आजको सन्दर्भमा स्वागत छ म मन्जु कार्की आजको सन्दर्भमा हामी केन्द्रित रहनेछौँ कङ्ग्रेसले महा समितिको बैठकबाट पास गरेका एजेन्डाहरू कङ्ग्रेसको जुन विधान थियो त्यसअनुसार केन्द्रीय समितिको बैठकले निर्णय गर्न सकेन र केन्द्र समितिको बैठकले कङ्ग्रेसको महासमिति बैठकले गरेका निर्णयहरूलाई उल्ट्यायो भनेर लामो समयदेखि कङ्ग्रेसका विभिन्न जिल्लाका जिल्ला, जिल्ला सभापतिहरूले विरोध जनाउँदै आएका छन् र केन्द्रमा पनि कङ्ग्रेसका नेताहरूको बिचमा सन्तुलित सम्बन्ध देखिएको छैन राजनीतिक संस्कार नै नभएको व्यवहार एक अर्कालाई देखाइरहेका छन् सामान्य राजनीतिक सिद्धान्त वा पार्टीभित्रको आपसी सद्भाव सहकार्य कस्तो हुनुपर्ने हो भन्ने समेत नेताहरूको व्यवहार कङ्ग्रेसमा देखिएको छैन र कङ्ग्रेस सभापति शेरबहादुर देउबादेखि एउटा साधारण कार्यकर्ता पनि आज गुटको पक्ष विपक्षमा विभाजित भएको छ र त्यो गुटको पक्ष विपक्षमा गुट लागेर मुलुकका लागि सोच्नुपर्ने कुरा बिर्सेको छ कङ्ग्रेस एउटा पार्टी मात्रै होइन यति बेला प्रमुख प्रतिपक्षी दल पनि हो र प्रजातन्त्र स्थापनाको लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएको पार्टी नेपाली कङ्ग्रेस ने ने हो नेपालको राजनीतिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने पार्टीमध्येको एउटा प्रमुख पार्टी कङ्ग्रेस पनि हो तर कङ्ग्रेसले आफ्नै पार्टीभित्रको लथालिङ्ग अवस्थालाई सन्तुलित बनाउन नसक्दा अब पार्टी जस्तै देखिएको छैन व्यक्ति पार्टीको भूमिका निर्वाह गरिरहेका छन् पार्टीको सिद्धान्त होइन व्यक्तिको सिद्धान्त हाबी भएको छ जसले गर्दाखेरि ठुलो जिम्मेवार हुनुपर्ने पार्टी नेपाली कङ्ग्रेस यति बेला आफैमा आन्तरिक द्वन्दमा आन्तरिक किचोलोमा फसिरहेको छ यो विषयमा केन्द्रित रहनेछौँ यो नेपालका समग्र राजनीतिक पार्टीभित्रको एउटा रोग नै हो आफ्नो आप पार्टीका नेताको खुट्टा तान्ने आफ्नो पार्टीका नेतालाई कमजोर नगरेसम्म आफू अगाडि बढ्न सक्दिनँ भन्ने अरूलाई बदनाम नगरेसम्म आफूले पार्टीमा स्थान बनाउन सक्दिनँ भन्ने मानसिकता रहेको छ आफूले जनचाहना अनुसार काम गरेर रा, आफ्नो राजनीतिक सिद्धान्त अनुसार काम गरेर अगाडि बढ्ने भन्ने सोच विकास हुन सकिराखेको छैन अरूको असफलतामा आफ्नो सफलता खोजिराखेका छन् नेताहरूले जसले गर्दाखेरि न व्यक्ति सफल भएको छ न पार्टी व्यवस्थित हुन सकेको छ नमुलुक बन्न सकिरहेको छ यो प्रमुख समस्याको रूपमा देखिएको छ आज हामी नेपाली कङ्ग्रेसभित्रको विवादका विषयमा केन्द्रित रहनेछौँ सबैभन्दा पहिला एउटा रिपोर्ट देखाउँदैछौँ नेपाली कङ्ग्रेस किन यति लथालिङ्ग अवस्थामा छ सा? किन यति अव्यवस्थित देखिएको छ किन अराजक बनिरहेको छ हेरौँ एक रिपोर्ट नेपाली काङ्ग्रेसको शनिबारका लागि डाकिएको केन्द्रीय समिति बैठक बस्दै नबसी स्थगित भएको छ केन्द्रीय कार्य समिति गठन नेतृत्वविहीन भातृ संगठन नेविसङ्घको तदर्थ समिति गठन तथा जिल्ला सभापतिहरूले विधानका विषयमा उठाएका प्रश्नको छलफलका लागि डाकिएको केन्द्रीय समिति बैठक कार्य समितिमा रहने सदस्यको भाग बन्डा नमिलेपछि अनिश्चितकालका लागि स्थगित भएको हो समिति गठनका सन्दर्भमा चयन त्यसका सदस्यहरूका चयन गर्ने सिलसिलामा यसको टुङ्गो लाग्न सकेन हिजो बेलुका पनि यसको अन्तिम प्रयास भएको थियो अब त्यसमा धेरैजना चौरासीजना हामी सदस्य छौँ त्यसमध्येबाट बाइसजना चुन्ने कुरा निश्चय पनि त्यो कठिन पनि थियो र त्यही चुन्ने क्रममा नामावलीको टुङ्गो लाग्न नसकेको हुनाले आजको बैठक स्थगित भएको गत फागुनमा महासमिति बैठकको सन्देश विपरीत केन्द्रीय समितिको बहुमतबाट विधान पारित गरेको काङ्ग्रेस नेतृत्व त्यही कारण समस्यामा छ महासमितिको निर्णय केन्द्रीय समितिले उल्ट्याउन नसक्ने सामान्य मान्यता र विधानको विषय बहुमतबाट टुङ्गाएकोमा जिल्ला सभापतिहरूले मूल नेतृत्वको नियतमै प्रश्न उठाएका छन् उनीहरूले त यो केन्द्रीय समितिबाट त्यसलाई सच्याउन आग्रह गर्दै नसच्याए विशेष महाधिवेशनसम्म पुग्ने चेतावनी दिएका छन् त्यसरी चुनौती गर्ने जिल्ला सभापतिहरूको बेलामा सभापति देउवा पक्षले आफू निकटका सभापतिलाई बहिष्कार गर्न लगाएर गुटिए भेलाका रूपमा चर्चा गर्न त सफल भएको छ तर उनीहरूले उठाएका एजेन्डाबाट आफू पक्षका सभापतिलाई अलग राख्न सकेको छैन त्यही कारण पछिल्लो समय पार्टीभित्रका सामान्य भन्दा सामान्य विषयमा समेत सर्वसम्मति खोज्न थालेपछि सभापति देउवा आफै निकटकाहरूको आलोचनाको शिकार बनेका छन् शनिबारको बैठक स्थगितपछि त सभापति देववा निकटकै केन्द्रीय सदस्यहरूले शीर्ष नेतृत्व औचित्यहीन बनेको भन्दै अब विकल्प खोज्ने बेला आएको बताएका छन् व्याकरणपूर्ण सोचबाट चाहिँ अगाडि बढ्न खोज्नु चाहिँ त्यो चाहिँ अपराध हो पार्टीभित्रको त्यसैले अपराधिक गतिविधि चाहिँ कसैले पनि गर्न हुन्न भन्ने कुरामा चाहिँ हामी चाहिँ एकिन र हाम्रो हातबाट हामीले निकास दिनेछौँ हाम्रा कारणले चाहिँ पार्टीलाई चाहिँ अप्ठ्यारो पर्दछ भने पार्टीबाट हामी विमुख भइदिन सक्दछौँ तर पार्टीलाई घात गर्न सक्दैनौँ हामी त्यसैले यो सोच भएका मानिसहरूको चाहिँ धेरै ठुलो चाहिँ अब तागत चाहिँ बिल्डअप भएको छ गत वर्ष नै कार्य सम्पादन समिति र संसदीय बोर्ड बनाएका सभापति देउवा विधान विपरीत भएको ठहरपछि त्यसलाई विघटन गर्न बाध्य भए त्यसपछि कार्य सम्पादन समिति र संसदीय समिति समेत अहिलेसम्म बन्न सकेका छैनन् आफ्नै विधान कार्यान्वयनमा असफल भएका देउवालाई पार्टीको आन्तरिक लोकतन्त्र कमजोर पारेको आरोप लागिरहेको छ झन प्रतिपक्षमा हुँदा सरकारको खबरदारी गर्नुपर्ने आफै भित्रको विवादमा रुमलिएपछि त उनलाई सामान्य भन्दा सामान्य कार्यकर्ताले समेत आलोचना गर्न थालेका छन् समग्रमा भन्दा नेपाली काङ्ग्रेसको वर्तमान केन्द्रीय समिति नै पूर्णत असफल भएको छ त्यसैले उसले भातृ संगठनको नेतृत्व छान्न सकेको छैन जिल्ला सभापतिको चुनौती स्वीकार गर्न वा त्यसलाई काट्न सकेको छैन अनि प्रतिपक्षका रूपमा नागरिक विश्वास समेत लिन सकेको छैन काङ्ग्रेसको गुटबन्दीमा सभापति देउबालाई असफल सिद्ध गर्न त असन्तुष्ट पक्ष सफल भएको छ तर प्रतिपक्षले नागरिक विश्वास गुमाउँदा समग्र काङ्ग्रेस नै असफल भइरहेको छ क्यामेरामा केशव श्रेष्ठका साथमा तेजना पण्डित यसरी नेपाली कङ्ग्रेस भित्र गुटमा नेताहरू विभाजित हुँदा कार्यकर्ताहरू विभाजित हुँदा नेतालाई बलियो बनाउनमा मात्रै लागेका छन् कसरी हुन्छ आफ्नो पक्षको नेताले बोलेको कुरालाई सत्य हो भनेर नै सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ यदि नेतृत्वले कुनै कुरा भन्छ भने त्यसमा विश्वास गर्नुपर्ने हुन्छ त्यो कुरालाई पत्याउनु पर्ने हुन्छ त्यो कुराले अर्थ राख्छ तर अब परिस्थिति त्यस्तो रहेको छैन पछिल्लो समय नेताले बोल्ने कार्यकर्ताले त्यसलाई विश्वास गर भनेर जबरजस्ती भन्ने त्यसैको पछि महिनौसम्म समय खर्च गर्ने स्थिति आएको छ त्यस अब नेताहरूले भनेको कार्यकर्ताले त पत्याउन छोडिसके जनताले समेत पत्याउन छोडिसकेको स्थिति छ किनकि बोली र व्यवहार धेरै दे फरक देखिएको छ प्रतिबद्धता पछिको कार्यान्वयनको पाटो पाटोपाटीभित्र होस् वा बाहिर निकै कमजोर देखिएको छ त्यस कारणले हिजो जस्तो राजनीति गर्नेहरूले सम्मान पाउँथे त्यो स्थिति देखिएको छैन किनकि त्यो सम्मान पाउने गरी काम पार्टीभित्र गर्न सकिराखेका छैनन् नेपाली कङ्ग्रेसमा यो एउटा ठुलो समस्याको रूपमा देखिराखेको छ आफ्नै पार्टीका सभापतिलाई केन्द्रीय सभापतिलाई जानकारी नगराएर केन्द्रीय सभापतिलाई चुनौती गरिदिन जिल्लाका सभापतिहरूले दुई पटकसम्म जिल्ला सभापतिहरूको राष्ट्रिय भेला गरिसकेका छन् तर केन्द्रीय सभापति शेरबहादुर देवालले त्यो भेला किन गर्दैछन् आफ्नो ठुलो सङ्ख्या किन त्यसमा समय खर्ची राखेको छ त्यसलाई समाधानतर्फ लैजानुपर्नेमा महा महाधिवेशन बोला अर्थात विशेष महाधिवेशन बोलाउन भनेर चुनौती दिनुभएको छ जिल्ला सभापतिहरूले आफ्नो सभापतिको विरुद्धमा भेला गर्ने रणनीति तय गर्ने केन्द्रीय सभापतिले त्यसलाई चुनौती दिन भनेर उल्टै एउटा त्यस्तो जवाफ दिने भनेपछि त्यसलाई न नेतृत्वले मिलाउन खोजेको हो न नेताहरू मिल्न खोजेका हुन् भन्ने स्पष्ट हुन्छ जिल्ला सभापतिहरूले किन दुई दुई पटकसम्म भेला गरे सभापतिलाई नबोलाएर हेरौँ रिपोर्ट नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूले विधानका विषयमा केन्द्रीय कार्य समितिले बहुमतबाट गरेको निर्णय सच्याउन माग गरेका छन् महासमितिको म्यान्डेट विपरीत केन्द्रीय कार्य समितिले निर्णय गरेको भन्दै यही तेइस गतेको केन्द्रीय समिति बैठकबाट विधानका विषय सच्याउन दबाब दिने निर्णय गरेको हो सतहत्तर मध्ये चौवालिस सभापति सहभागी बैठकले महासमिति बैठकले दिएको म्यान्डेट र सभापतिको प्रतिबद्धतापछि पनि बहुमतबाट हटाइएको पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले महाधिवेशन प्रतिनिधि ओडाबाटै निर्वाचित हुनुपर्ने तथा आरक्षण कोटामा एक व्यक्ति एक पटकका लागि मात्र लागू हुनुपर्ने विषय विधानमा राख्न दबाब दिन लागेका हुन् उनीहरूले दबावका लागि कार्यतालिका समेत बनाएका छन् त्यो चाहिँ महासमितिका त्यति साथीहरूको सभापतिहरूको पनि आग्रह अझै सुन्यो अबको यो केन्द्रीय कार्य समितिबाट हामी त्यो चाहन्छौँ ती महासमिति सदस्यहरूकै व्यापक हस्ताक्षरबाट पुनर्विचारका लागि आग्रह गर्छौँ त्यसपछि पनि समाधान चाहिँ दिएन भने विशेष महाधिवेशनसम्मै जान पर्ने परिस्थिति निर्माण भयो भने हामी त्यसका लागि पनि तयार जस्तो महाधिवेशनको साइन क्याम्पेन गर्छौँ अनि महासमितिको पनि गर्छौँ विशेष महाधिवेशन हुन्छ धेरै किसिमका रणनीतिहरू छन् त्यो रणनीतिको थ्रु हामी जान्छ जिल्ला सभापतिको बेलामा चवालिस जिल्ला सभापति सहभागी भए पनि बाँकी एघार जिल्लाका सभापतिले फोन मार्फत सहमति जनाएको दावी गरेका छन् बैठकले पार्टी बाहेकका विषयमा पनि निर्णय गरेका छन् बाह्र पर्साको हावाहुरीबाट पीडितलाई राहत उपलब्ध गराउने सरकारका भ्रष्टाचार अनियमितता तथा अपारदर्शी कदम विरुद्ध राष्ट्रव्यापी अभियान सुरु गर्ने निर्णय गरेको छ त्यस्तै विधानका विषयमा सुधार भए पनि संघीय संरचनाहरू अनुरूप पार्टीको संरचना बनाउन दवाब दिने तथा चौधौं महाधिवेशन निर्धारित समयमा सञ्चालन गर्न कार्यतालिका सार्वजनिक गर्नुपर्ने लगायतका छ बुधे निर्णय गरेका छन् उनीहरूले बैठक पार्टी हितका लागि बसेको भन्दै गुटगत भेलाका रूपमा नअर्थ्याउन नेताहरूलाई चेतावनी समेत दिएका छन्

अघिल्लो वर्षको असारमा हेटौडामा जिल्ला सभापति भेला पार्टी एक भएको घोषणा गरेको थियो त्यसपछि गत मङ्सिर उनातिस गतेदेखि सुरु भएको महासमिति बैठकमा समेत सहमति नहुँदा बैठक नै रोक्नु परेको थियो पुष आठ गते महासमितिमा जिल्ला सभापतिहरूले महासमितिमा उठाएका विषय विधानमा समेट्ने प्रतिबद्धता जनाएका सभापति शेरबहादुर देवबा पक्षले नै पछि बहुमतबाट त्यसलाई उल्टाएपछि विवाद स्थानीय तहसम्म पुगेको हो काङ्ग्रेसले विधानको अभ्यास छोडिसकेकाले आन्तरिक समझदारीबाट मात्र विवाद समाधान गर्ने र विधानको ट्र्याकमा पार्टी हिँडाउने अवस्था छ तर सभापति शेरबहादुर देववाले नै आफ्ना कमजोरी सच्याउने भन्दा विशेष महाधिवेशन बोलाउन जिल्ला सभापतिहरूलाई चुनौती गरिरहेका छन् नेपाली काङ्ग्रेसको विधान अनुसार चौधौ महाधिवेशनका लागि अब एक वर्ष मात्र बाँकी छ तर सधैँ विधानको वैकल्पिक प्रावधान प्रयोग गर्न पल्केका काङ्ग्रेस नेतृत्व थप एक वर्ष चलाउने रणनीतिमा छ झन् विशेष महाधिवेशनमा गए त दुई तिहाईले सभापति हटाउने व्यवस्थाका कारण सभापति देउवा आफ्नो कार्यकाल थप पाँच वर्ष थपिने विषयमा विश्वस्त छन् त्यसैले काङ्ग्रेसको विवाद अझ बढाउन सभापतिकै भूमिका रहने त होइन भन्ने विश्लेषण समेत सुरु भएको छ क्यामेरामा केशव श्रेष्ठका साथमा तेजना पण्डित काठमाडौँ यसरी कङ्ग्रेसका जिल्ला सभापतिहरूले दोस्रो पटक भेला आयोजना गरे र पार्टीको नेतृत्वले सरकारबारे कसरी अगाडि बढ्ने सरकारलाई कसरी समर्थन गर्ने सरकारका कुन कामको विरोध गर्ने भन्ने विषयमा निर्णय लिन सकिरहेको छैन त्यसको ठिक उल्टा जिल्ला सभापतिहरूले सरकारलाई कसरी दबाद दिने सरकारलाई कसरी राम्रो काम गर्न लगाउने सरकारको कुन काममा समर्थन गर्ने भनेर पनि भनेको छ तर यो आवरणमा देखिएको कुरा मात्रै हो भित्री कुरा पार्टीको नेतृत्व परिवर्तनका लागि समेत चलिरहेको छ र यो जिल्ला सभापतिहरूको भेलामा विशेष गरी देउबा गुटका सभापतिहरूको उपस्थिति रहेको छैन र त्यस कारणले यसलाई पार्टी नेतृत्वकै बारेमा बारे एउटा देखिएको छ हामी एउटा रिपोर्ट लिङ्क गर्दैछौँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेबी सङ्घभित्र किन विवाद छ किन नेवी सङ्घ नेतृत्वविहीन अवस्थामा पुगेको छ भनेर दुई महिना अघिदेखि नेतृत्वविहीन बनेको नेपाल विद्यार्थी संघले अझै नयाँ नेतृत्व पाउने सुनिश्चितता हुन सकेको छैन कार्यकाल सकिएर गत माघ अठाइस गते अध्यक्ष नयनसिंह महरले राजीनामा दिएपछि संघ नेतृत्वविहीन छ गत भदौ दुई गते नै म्याच सकिएको संघ केन्द्रीय समितिलाई पार्टीले नै विधानको वैकल्पिक व्यवस्थाको प्रयोग तथा संशोधन गरेर म्याद थप्दै माघ दुई गतेसम्म म्याद पुर्याइदिएको थियो तर महाधिवेशनका लागि केही प्रगति भइसकेपछि नेतृत्वले आफू अनुकूलताका लागि म्याद नथपी विघटनको तयारी गरेपछि अध्यक्ष महरले राजीनामा दिएका थिए उनको राजीनामासँगै खाली भएको नेतृत्व परिपूर्तिको जिम्मा पार्टी सभापति शेरबहादुर देउबाको हो काङ्ग्रेस केन्द्रीय समितिले पनि देउबालाई नै यसको जिम्मा लगाएको थियो तर सभापति देउबाले अन्य नेताहरूसँग सहमति जुटाउन नसकेपछि अहिले सहमहामन्त्री प्रकाशरण महतको संयोजकत्वमा सात सदस्यीय निर्देशक समिति गठन गरी नेविसङ्घको तदर्थ समिति गठनको तयारी भएको छ शुक्रबार सहमहामन्त्री महत नेतृत्वको निर्देशक समितिले नेविसङ्घका पूर्व पदाधिकारीसँग छलफल गरेको छलफलपछि आएको सुझावलाई समेट्दै संयोजक महतले केही दिनमै तदर्थ समिति गठन हुने बताएका छन् चाहिँ एउटा अधिवेशन समयमा दिएको तोकिएको समयभित्र जस्तो अहिले विधानअनुसार त छ महिनाभित्र नै गर्नुपर्ने हुन्छ तोकिएको समयभित्र अधिवेशन सम्पन्न गरेर हस्तान्तरण गर्ने नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने त्यस्तो खाले व्यक्तित्व जसले चाहिँ त्यो सम्पन्न गर्न सक्छ र त्यस्तो खाले टिम त्यसैमा हामी केन्द्रित छौँ छलफलमा सहभागी नेविसङ्घ नेताहरूले कार्य समिति विघटन भइसकेकाले तदर्थ समिति अनिवार्य भएको भन्दै गुट उपगुट भन्दा सक्षम व्यक्ति नेतृत्वमा ल्याउन सुझाव दिएका छन् विद्यार्थीसङ्घको नेतृत्व भन्दाखेरि तपाईँको चाहिँ एउटा इमान्दार लगनशील जुझारु गतिशील व्यक्तित्व र नेतृत्व आउन जरुरी छ सिनियर लिडरसिप जो नेविसङ्घमा लामो समयदेखि विद्यार्थी राजनीति गर्नकै लागि विद्यार्थी भएर बस्नुभएको छ उहाँहरूको व्यवस्थापन पार्टीभित्र हुनुपर्छ पार्टीका विभिन्न निकायमा व्यवस्थापित हुनुपर्छ के समस्या नियता, जो के उन, के नेता भने विधान उल्लङ्घन गर्ने नियतका साथ लामो समय नेविसङ नेतृत्वविहीन भएको भन्दै नेतृत्वको नियतमा प्रश्न उठाएका छन् उनीहरूले विधानले तोकेको उमेर हदबन्दी हटाउन अनेक तर्क भइरहेको भन्दै शीर्ष नेतृत्वले विधान विपरीत बत्तीस वर्ष माथिको नेतृत्व ल्याए तदर्थ समिति घोषणा गर्ने चेतावनी दिएका छन् उहाँहरूले आफ्नो अनुकूल व्याख्या गर्नुहुन्न यसरी उहाँहरूले अर्को आफ्नो अनुकूल व्याख्या गर्छ भने केही साथीहरू नेपाल विद्यार्थी सङ्घको विधान संरक्षणको लागि अगाडि बढ्छ मलाई लाग्छ दुईटा केन्द्रीय समिति नेपाल विद्यार्थी सङ्घको नहोस् म यही शुभकामना दिन चाहन्छु माघ मसान्त फागुनको पहिलो हप्ताभित्र नयाँ नेतृत्व पाउने भनिएको नेभी सङ्घ दुई महिनासम्म नेतृत्वविहीन अवस्थामा छ नेतृत्व चयनकै विषयमा विवाद हुँदा नेविसङ्गकै गुटहरू बीच पार्टी कार्यालयमा झडप हुँदा मुखदर्शक बनेको काङ्ग्रेस नेतृत्वमा अहिले पनि आफ्नो पक्ष पोषकलाई नेतृत्वमा ल्याउने अभ्यास जारी छ काङ्ग्रेसको सबैभन्दा प्रभावकारी भातृ सङ्गठन मध्येको नेविसङ्ग काङ्ग्रेसलाई नागरिकसामूह प्रस्तुत गर्ने माध्यम संगठन पनि हो त्यसैले पनि काङ्ग्रेसका लागि महत्वको विषय बने पनि गुट उपगुटको प्रभावबाट मुक्त हुन नसके प्रभावहीन नेतृत्व आउन सक्नेमा नेविसंग नेताहरू चिन्ता व्यक्त गरिरहेका छन् क्यामेरामा सञ्जय डङ्गलका साथमा तेजना पण्डित काठमाडौँ यति बेला नेपाल विद्यार्थीसङ्घ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेतृत्वविहीन अवस्थामा रहेको छ दुई वर्षसम्म आफ्नो कामलाई प्रभावकारी बनाउन नसकेका नेबी सङ्घका निवर्तमान ने अध्यक्ष सिंह महरले थपेको समयमा पनि नेबी सङ्घको महाधिवेशन गराउन सकेनन् र आफू सङ्कटबाट जोगिनका लागि पार्टी सभापति समक्ष राजीनामा बुझाए यस्तो अवस्थाबाट अगाडि बढेको नेबी सङ्घ यो दुई पछिल्लो दुई वर्षको मात्रै कुरा गर्ने हो भने हुन त विगतमा पनि आफ्नै नेतामाथि कालो दलले आफ्नै नेतामाथि हातपात गर्ने सामाजिक क्रियाकलाप पनि नेबिसङ्घले गरेको हो तर पछिल्लो दुई वर्षलाई हेर्ने हो भने उसले आफ्नो सङ्गठन मिलाउनका लागि खासै प्रयास पनि गरेको देखिएन र उद्देश्य नै सङ्गठनलाई मिलाएर अगाडि जान दिनुपर्ने पनि देखिएको थियो त्यस कारणले पार्टीको संस्कार पार्टीका भातृ सङ्गठनहरूमा पनि देखिएको छ नेवी सङ्घ जसरी विवादित बनेको छ त्यसको प्रमुख कारण पार्टीको उसको माओ पार्टी नेपाली कङ्ग्रेसका नेताहरूले गुटको आधारमा समर्थन गर्नु गलत गर्न दिइराख्नु गलत गराउनका लागि प्रोत्साहित गर्नु पनि रहेको छ नेवी सङ्घका नेताहरू के भन्छन् र समिति गठन हुन्छ मलाई लाग्छ यो अब धेरै समय लाग्दैन केही दिनमै यो बन्छ भन्ने मैले विश्वास लिएको छु नेतृत्वले यसलाई केही दिनमै टुङ्गो लगाउँछ तपाईँहरूले आज बैठक पनि बोलाउनु भएको छ सुझाव चाहिँ के आएको छ खासमा होइन यसमा सबैको चासो र चिन्ता यो आ, नेभी सङ्घमा जुन चाहिँ पार्टीमा पनि कतिपय अवस्थामा चाहिँ अनेकता देखिन्छ नेविसङ्घमा पनि त्यो छ अब यो यी सब कुरा छोडेर जुन अहिले चाहिँ सरकार छ चा, अधिनायकवादी शैलीमा चलिराखेको छ त्यतातिर हामी एकीकृत एक हुनु र अब यो जुन आ, आ, कमिटी बन्छ त्यसले उठ्दाखेरि होइन यसको चाहिँ क्रियाकलापहरूमा कतिको अप्ठ्यारो परेको छ यो एउटा चाहिँ जीवन्त विद्यार्थी सङ्गठन गौरवशाली विद्यार्थी सङ्गठन ऐतिहासिक पार्टीको एउटा ऐतिहासिक विद्यार्थी सङ्गठन भएका कारण अहिले तपाईँको चाहिँ जुन रिक्तता रहेको छ यसले सङ्गठनलाई लोकतन्त्रवादीलाई र विशेष गरेर चाहिँ मातृ पार्टी नेपाली कङ्ग्रेसलाई पनि ठुलो क्षति भएको हामीले महसुस गरेका छौँ आज यो बैठक चाहिँ केमा केन्द्रित भयो बढी नेपाली कङ्ग्रेस जो हाम्रो मातृ पार्टी छ चा, त्यसले चाहिँ नेविसँग हेर्नका निमित्त एउटा निर्देशक समिति डक्टर प्रकाशरम महज पार्टीको सह महामन्त्री हुनुहुन्छ उहाँको नेतृत्वमा संयोजकत्वमा चाहिँ एउटा निर्देशक समिति बनाएको छ त्यो निर्देशक समितिले निवर्तमान पदाधिकारीहरू र पूर्व पदाधिकारीहरूलाई भेला गरेर नेपाल विद्यार्थी सङ्घमा कस्तो किसिमको नेतृत्व ल्याउँदा उपयुक्त हुन्छ भन्ने बारेमा चाहिँ गहन छलफल भइरहेको छ कस्तो किसिमको नेतृत्व आउनु पर्ला तपाईँलाई के लाग्छ वास्तवमा यो नेपाल विद्यार्थी सङ्घको नेतृत्व भन्दाखेरि तपाईँको चाहिँ एउटा इमान्दार कर्मठ लगनशील जुझारु गतिशील व्यक्तित्व र नेतृत्व आउन जरुरी छ र त्यो नेतृत्व यस्तो होस् जसले चाहिँ विद्यार्थीका वर्गीय अधिकारका निमित्त लड्न सकोस् विद्यार्थीका आवाजहरूलाई उठान गर्न सकोस् विद्यार्थीहरूका समस्याहरू समाधान गर्न सकोस् र विद्यार्थीहरूका भावना चाहना र आकाङ्क्षाहरूलाई उजागर गरेर उसले चाहिँ अगाडि बढ्न सकोस् त्यस्तो किसिमको नेतृत्व आउन अहिले जरुरी छ भने त्यो सँगसँगै हामीले अहिले विद्यार्थीका वर्गीय हितका निमित्त मात्र पनि कुरा गर्दै गर्दाखेरि त्यो सँगसँगै म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले चाहिँ देश कम्युनिस्टमय छ दुईटै बहुमतले माएको सरकार छ प्रदेश सरकारहरू पनि कम्युनिस्ट सरकारहरू छन् छ ठाउँमा उहाँहरूले चाहिँ संविधानलाई चाहिँ लत्याएर कानुनलाई लत्याएर आफ्नो पार्टीलाई र आफूलाई व्यक्तिलाई चाहिँ केन्द्रीकृत गरेर उहाँहरू चाहिँ अगाडि बढ्नुभएको छ जनताका चाहिँ अधिकारहरू कुण्ठित गर्ने प्रेस अधिकार कुण्ठित गर्ने जस्ता चाहिँ जुन संविधान विरोधी कार्यहरू भएको छ त्यसका विरुद्धमा चाहिँ सशक्त रूपमा चाहिँ आन्दोलित हुने मसाल लिएर चाहिँ त्यसका विरुद्धमा चाहिँ अग्रिम मोर्चामा लड्न सक्ने खालको एउटा नेतृत्व पार्टीले दिन जरुरी छ त्यो दियो भने स्वाभाविक रूपमा यसले परिणाममुखी चाहिँ कार्य गर्छ भन्ने मलाई लाग्छ त्यो नेतृत्वमा चाहिँ उमेर हदबन्दी लाग्नुपर्छ कि पर्दैन पर के लाग्छ तपाईँलाई चाहिँ वास्तवमा हेर्नुहोस् म त उमेर हदबन्दीको विरुद्धमा हो यदि उमेर हदबन्दी लाग्ने नै हो भने तपाईँको चाहिँ पार्टीबाट मूलबाट सुरु गर्नुपर्छ पानी सफा गर्नका निमित्त चाहिँ तल चाहिँ सफा गरेर हुँदैन धारामा मूल सफा गर्नुपर्छ तर पनि एउटा डेमोक्रेटिक पार्टीमा तपाईँको चाहिँ एजले भन्दा पनि एजेन्डाले चाहिँ महत्त्व राख्छ भन्ने मलाई लाग्छ त्यसकारण मैले एजको बारेमा अठाइसको लाग्दाखेरि पनि कलेजमा मैले त्यसको विरुद्धमा गएको हो बत्तिस लाग्दै गर्दाखेरि पनि मैले आदरणीय पार्टीका नेताहरूलाई र समग्र रूपमा चाहिँ यो उमेरको हदबन्दी एउटा जीवन्त सङ्गठनभित्र एउटा गतिशील हामी आजको सन्दर्भमा छौँ नेपाली कङ्ग्रेसभित्रको किचलोको विषयमा केन्द्रित रहेका छौँ भर्खरै मात्र नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको अवस्था पनि देखायौँ जुन अवस्थामा कङ्ग्रेस छ त्यसै अवस्थामा उसका भातृ सङ्गठनहरू पनि रहेका छन् हुन त पार्टीको महाधिवेशनको समय होस् या महासमिति बैठकको बेलामा पार्टीका नेता कार्यकर्ताहरूको मुख्य एजेन्डा भनेको पार्टीभित्रको गुटको अन्त्य गर्ने र नेतृत्वलाई एकजुट बनाएर अगाडि लैजाने भन्ने थियो तर त्यसो हुन सकिराखेको छैन पार्टीको महाधिवेशनपछि बल्ल बसेको महासमिति बैठक जुन समयभन्दा धेरै ढिला बसेको थियो जुन समयमा बस्नुपर्ने थियो त्योभन्दा धेरै ढिला गरी बसेको थियो त्यो महासमिति बैठकबाट मुख्य उद्घोष गरिएको विषय भनेकै पार्टी एकताको विषय हो तर जब महासमितिको बैठक सकियो त्यो घोषणा पनि सकियो र त्यसपछि आ आफ्नै तरिकाले नेताहरू वाद विवाद आरोप प्रत्यारोपमा एकअर्काका विरुद्धमा खनिन थाले अहिले पनि त्यसैले निरन्तरता पाएको छ र पार्टीका भातृ सङ्गठन पनि त्यस्तै ते अवस्थामा देखिएका छन् नेपाली कङ्ग्रेसका नेताहरूले नेता यो विषयलाई कसरी लिएका छन् गुटको राजनीति प्रभावकारी भइरहँदा त्यसको असर पार्टीमा कस्तो परेको छ नेपाली कङ्ग्रेसका नेताहरूसँग हाम्रा सहकर्मीले गरेको कुराकानी अब यहाँलाई जोड्दैछौँ बैठक बस्न नसकेको भन्दाखेरि पनि अहिलेको यो कार्य समितिको मुख्य एजेन्डा भनेको चाहिँ कार्य सम्पादन समितिको गठन र केही भातृ संस्थाहरूको विधानलाई पारित गर्ने एजेन्डा थियो त्यो एजेन्डामा मुख्य रूपमा यो कार्य सम्पादन समिति गठनका सन्दर्भमा व्यक्तिहरूको चयन त्यसका सदस्यहरूका चयन गर्ने सिलसिलामा यसको टुङ्गो लाग्न सकेन हिजो बेलुका पनि यसको अन्तिम प्रयास भएको थियो अब त्यसमा धेरैजना चौरासीजना हामी सदस्य छौँ त्यसमध्येबाट बाइसजना चुन्ने कुरा निश्चय पनि त्यो कठिन पनि थियो र त्यही चुन्ने क्रममा नामावलीको टुङ्गो लाग्न नसकेको हुनाले आजको बैठक स्थगित भएको टुङ्गो लगाउन लगा। लगा। नसक्नुको कुरा चाहिँ भागभन्डा नमिलेर हो कि अथवा के हो के लाग्छ तपाईँलाई चाहिँ मैले अघि नै भनिसकेँ अब यहाँ कस्तो छ भने चौरासीजनाहरू चौरासीजना सदस्यहरूबाट चौरासीजनामा अब छजना पदाधिकारीहरू हुनुहुन्छ उहाँको कुरालाई उहाँलाई घटाउने हो भने बाइसजना चौरासी भनेपछि अठहत्तरजनाबाट बाइसजना छान्नुपर्ने अब कतिपय साथीहरू बडो सक्षम र योग्य हुनुहुन्छ कतिपय साथीहरू असाध्यै सिनियर हुनुहुन्छ पुराना हुनुहुन्छ नयाँ नयाँका पुस्ता पनि असाध्यै सक्षम युवाहरूको पनि केन्द्रीय समितिमा उपस्थिति छ र त्यो सबै कुरा मिलाउन वास्तवमै कठिन र चुनौतीपूर्ण हुनुहुन्छ र त्यही कठिनाई र चुनौतीले गर्दाखेरि चाहिँ यो अलिक ढिलो हुन गएको हो अब केही दिनमै यो टुङ्गो लाग्छ र त्यसपछि केन्द्रीय समितिको बैठकले यसलाई टुङ्गो लाउँछ कस्ता व्यक्तिहरू कार्य सम्पादन समितिमा आउनु पर्ला जस्तो लाग्छ तपाईँलाई होइन मेरो विचारमा चाहिँ के हो भने यो काङ्ग्रेसमा दुई हजार सात सालको क्रान्ति लडेको पुस्ता पनि जीवित छ र यो दुई हजार बासठी त्रिसठीको आन्दोलनबाट आएको पुस्ता पनि छ अत्यन्त उत्तर कालबाट आएको पछिल्लो पुस्ता पनि केन्द्रीय समितिमा छ बासठी त्रिसठी त नभनौँ त्योभन्दा अलिकति अगाडिको पुस्ता पनि केन्द्रीय समितिमा छ चालिस वर्षदेखि छ चा, अस्सी वर्षसम्मका मान्छेहरू समूहको कुरा गर्ने हो भने चालिस वर्षका गगन र प्रदीपहरूदेखि लिएर अझ त्योभन्दा लक्ष्मी परिवारदेखि लिएर यो अस्सी वर्ष नाङ्नुभएको केवी गुरुङसम्मको केन्द्रीय कार्य समितिबाट यो बाइसजना छनौट गर्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ तर सबै पुस्ताका मान्छेहरूबाट सक्षम मान्छेहरू लिन पर्छ एउटा सिनियरिटीलाई मात्रै पनि आधार मान्न मिल्दैन र सिनियरिटी र उसको कार्यदक्षता र कार्य प्रदर्शनको आधारमा चाहिँ केन्द्रीय कार्य सम्पादन समिति निर्माण गर्नुपर्छ त्यो नै पार्टीको लागि चाहिँ सबभन्दा कारगर हुन्छ भन्ने मलाई लाग्छ अब कहिले बैठक बस्छ अब अहिले बैठकको टुङ्गो लागेको छैन तर यसलाई अब धेरै ढिलो पनि भइसकेको छ अब यो चाँडै बैठक बसेर टुङ्ग्याउनु हाम्रो बाध्यता पनि हो जस्तो महासमिति बैठकले गरेको निर्णय चाहिँ विधान सम्बन्धी केन्द्रीय कार्य समितिले उल्टाए भनेर अस्ति भर्खर जिल्ला सभापतिहरूको भेला पनि भयो र उनीहरूले चाहिँ यो अब बस्ने बैठकमा त्यो कुरा सच्याउनु पर्छ भन्ने कुराहरू पनि आवाज उठाइरहेको छन् यो केन्द्रीय कार्य समितिभित्र त्यो आवाज त्यो उनीहरूको मागलाई सम्बोधन गर्नुहुन्छ कि गर्नुहुँदैन के हुन्छ होइन अब त्यो औपचारिक एजेन्डाको रूपमा केन्द्रीय कार्य समितिमा प्रवेश भएको छैन अब आउने कार्य समितिको बैठकमा पदाधिकारीहरूले निर्णय गरेर बैठकको एजेन्डा तय गर्ने हो अब त्यो बैठकको एजेन्डा बन्छ कि बन्दैन म अहिले भन्न सक्दिनँ तर तपाईँको प्रश्नको एउटा कुरा जवाफ चाहिँ के छ भने महासमितिको अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको छ यहाँनिर महासमितिको बैठकले टुङ्ग्याइसकेको विषय केन्द्रीय समितिमा फर्केर आउँदैन केन्द्रीय समितिमा आउने भने के कुरा महासमितिमा टुङ्गो नलागेको हुनाले केन्द्रीय समितिमा आएको हो त्यसले केन्द्रीय समितिको टुङ्ग्याएको के अरे महासमितिले टुङ्ग्याएको विषय केन्द्रीय समितिले उल्टायो भन्ने कुरा त उल्टाउने अधिकारै छैन त्यो आउनै मिल्दैन आउँदै आउँदैन तर महासमितिको बैठकमा नटुङ्गिएकै के हुनाले केन्द्रीय कार्य समितिमा फर्कियो अब यो जायज हो होइन यो उपयुक्त थियो वा थिएन त्यो अलग बहसको विषय हो एउटा प्रजातन्त्रमा निश्चित अवधिमा उत्पत्ति स्थलबाट सबै मान्छेले अनुमोदित हुनुपर्छ भन्ने विषयलाई नाजायज भन्न त मिल्दैन अब तर पनि कतिपय प्र्याक्टिसहरू छन् यो अभ्यासहरू संसारभरि चलेको अभ्यासहरू पनि छन् कि केन्द्रीय समितिमा रहिसकेका अर्थात् एउटा प्रोटोकलमा रहेका मान्छेहरूले स्वतः त्यो को तल्लो तहको चाहिँ सदस्य हुन पाउने ती व्यवस्थाहरू पनि छन् त्यहाँ दुइटै कुराहरू बहसका विषय होलान् तर अब यो ठेकुवा बेठिक छुट्टै बहस गरौँला अहिलेलाई चाहिँ मा यति मात्रै भनौँ कि महासमितिको बैठकमा टुङ्गो नलागेको हुनाले नै त्यो केन्द्रीय समितिमा आएको हो यदि त्यहाँ टुङ्गो आएको भयो केन्द्रीय समितिले ल्याउने मिला अब सभापतिको मागलाई सम्बोधन गर्न जरुरी छ कि छैन तपाईँलाई के, मिल चा के लाग्छ होइन अब यो कुरा चाहिँ के छ चा भने मैले अघि नै भनिसकेँ प्रजातन्त्रमा एउटा आवधिक निर्वाचन पछि निश्चित अवधिमा गएर उत्पत्ति स्थलबाट उद्गम स्रोतबाट चाहिँ फेरि अनुमोदित हुनुपर्छ भन्ने कुरा प्रजातन्त्रको यो आधारभूत सिद्धान्तभित्र पर्छ व्यक्तिगत रूपमा भन्नुहुन्छ नि म यसको पक्षमा छु सम्बोधन हुनुपर्छ म व्यक्तिगत रूपमा यसको पक्षमा छु तर अब निर्णय भएर गइसकेको विषय निर्णय भइसकेको विषयलाई अब उल्टाउन कति सहज छ भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा होला अब मैले त केन्द्रीय समितिमा पनि आफ्नो धारणा राखेको हुँ मैले पटक पटक आफ्नो धारणा चाहिँ यो एउटा निश्चित अवधिमा गएर सबैले उत्पत्तिको स्थलबाट चाहिँ स्रोतबाट चाहिँ फेरि अनुमोदित हुने विषयलाई म चाहिँ व्यक्तिगत रूपमा अस्वीकार गर्दिनँ समग्र विषयलाई लिएर सुझाव चाहिँ के छ तपाईँको अहिले हामीसँग प्रजातन्त्र जोगाउने नै ठुलो चुनौती छ कम्युनिस्टहरूले पचास प्रतिशत त मत नै पाएको अवस्था हो जनमत नै पचास प्रतिशत पाएको अवस्था हो हामीले पैँतिस प्रतिशत पाउँदै गर्दा उनीहरूले पचास प्रतिशत पाएका छन् एक अर्कोतिर यो संविधान यो व्यवस्था यो सिस्टमलाई नै अस्वीकार गरेर अर्कोले अर्को एउटा कम्युनिस्टकै नाउँमा अर्को शक्तिले हतियार उठाइसकेको अवस्था छ यो अवस्थामा प्रजातन्त्र पटक पटक दुई हजार सात सालको क्रान्तिपछि पटक पटक प्रजातन्त्र जोखिममा परेको प्रजातन्त्र नै समाप्त भएको अवस्था पनि हामीले भोग्दै आएका हौँ त्यो अवस्थामा प्रजातन्त्र जोगाउने चुनौती र अहिवारा काङ्ग्रेसकै जिम्मामा छ काङ्ग्रेसकै काँधमा छ र यो चुनौती र यो जिम्मेवारीलाई बुझेर काङ्ग्रेस एकजुट भएर यो आउँदा चुनौतीहरूलाई सामना गर्ने सैद्धान्तिक आधार व्यवहारिक आधार र जनतालाई विश्वासमा लिन सक्ने प्रस्तुति पनि र व्यवहार पनि त्यो ढङ्गको प्रस्तुत गरेर काङ्ग्रेस अगाडि जानुपर्छ अन्यथा फेरि प्रजातन्त्र खतरामा छ भन्ने मेरो आँखा देख्दैछ एजेन्डा त अब यो कार्य सम्पादन समितिदेखि लिएर विभागहरू र अरू भातृ संस्थाका बारेमा चाहिँ छलफल गरिने चाहिँ खासै चाहिँ पूर्व बा, निर्धारित चाहिँ प्र, प्रस्तावहरू चाहिँ थिएनन् तर तिनैमा चाहिँ त्यसैको सेरोफेरोमा चाहिँ छलफल गर्ने जो अति आवश्यक छ अहिले वर्तमानमा चाहिँ अपरिहार्य छ अनि त्यही उसमा विशेष गरेर कार्य सम्माधान समिति बनाउने कुराहरूमा चाहिँ केन्द्रित थियो तर अब यो केही कुराहरू चाहिँ पार्टीको आन्तरिक मामिलामा पनि केही कृत्रिम विवादहरू सृजना भएका छन् त्यसले गर्दाखेरि पनि पार्टी अप्ठ्यारोमा छ र केही चाहिँ नेताहरूको बिचमा समझदारी हुने समझदारी चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ बाधा व्यवधान चाहिँ महसुस चाहिँ भएको छ र चाहिँ कार्यकर्तालाई आश्वस्त गर्न नसकेको जस्तो पनि देखिन्छ त्यसैले यही कारणले गर्दाखेरि आजको चाहिँ विशेष गरेर आजको चाहिँ यो बैठक बस्न नसक्नुमा चाहिँ हामीले सुन्न आएकोमा चाहिँ रामचन्द्र पौडेलज्यूको चाहिँ अनुरोधमा चाहिँ स्थगित भएको भन्ने कुरा चाहिँ हामीले केन्द्रीय कार्यालयबाट त्यही बुझ्न पायौँ कतिपयको आशङ्का यो पनि छ कि के कार्य सम्पादन समितिमा चाहिँ भागभन्डा नमिलेर के अहिले आजको बैठक बस्न सकिएन भन्ने पनि के हो साँचो हो कि के हो अब भागभन्डा त हुने नै भयो अब त्यो तर भागभन्डा पनि मिलाउ भाग पाएर पनि भाग चाहिँ दिनेहरू र भाग खानेहरूलाई चाहिँ आश्वस्त गर्न सक्नु भएन कि जस्तो चाहिँ देखिन्छ चा। त्यही हुन् त्यो पनि हुनसक्दछ त्यसैले चाहिँ सहमति हुने र सहमतिलाई कार्यान्वयन गर्न नसक्नु चाहिँ त्यो चाहिँ अलिकति चाहिँ अप्ठ्यारै कुरा हो र चाहिँ त्यसले चाहिँ व्यक्तिगत रूपमा नेताहरूलाई पनि हित गर्दैन र चाहिँ हामीले चाहिँ बारम्बार भनेका छौँ कि पार्टीभित्र एक थरी मानिसहरू छन् जो चाहिँ आफूलाई धेरै चाहिँ वरिष्ठ र चाहिँ सिनियरका रूपमा प्रस्तुत हुन चाहने तर उहाँहरूको भूमिका विगत र ऐतिहासिक रूपमा उहाँहरूको चाहिँ भूमिका थिएन तर बहसै गर्ने हो सिनियरको चाहिँ हिसाब किताबले चाहिँ बहस गर्ने हो भने यो कार्य समितिमा फेरि पनि बहस हुन सक्दछ सिनियर र जुनियरका कुराहरू आज चाहिँ जनमजातै लागेर पार्टीकै लागि चौबिस घन्टा पार्टीलाई नै घर परिवार र त्यसैलाई जिन्दगी ठानेर लागेकाहरू हुने कि कहिले चाहिँ सारातिर हाम फालेर चारैतिरको चाहिँ पुरा स्वाद लिएर चाहिँ फेरि काङ्ग्रेसभित्र चाहिँ एकलोटी स्वाद लिन खोज्नेहरू चाहिँ सिनियर हुने यो चाहिँ अहिले चाहिँ मुद्दा चाहिँ बन्न सक्ने चाहिँ प्रबल सम्भावना देखिन्छ र त्यसैले हामी पनि एउटा दुःख गरेर आएको एउटा जुन वर्ग छ चा, जुन चाहिँ समुदाय छ चा, यो समुदाय अहिले चाहिँ हामी युनाइट भएर चाहिँ गएका छौँ यस योभित्र चाहिँ कुनै ग्रुप स्रुप अथवा लबी सबि भन्नुभन्दा पनि खारिएर आएको र चाहिँ त्याग तपस्या र समर्पणबाट चाहिँ आएको चाहिँ ग्रुप चाहिँ एउटा ग्रुप हुनुपर्छ गर्दछ जो ग्रुप भनेको चाहिँ पार्टीको तागत हो जो निस्वार्थ भावनामा छ जसले चाहिँ आफ्ना भावनाहरूलाई भित्र चाहिँ स्वार्थ नभइकन पार्टी र देशको स्वार्थ चाहिँ सम्झिनेहरूको चाहिँ हामीले ग्रुप चाहिँ तयार गर्दैछौँ र त्यो ग्रुप चाहिँ लगभग लगभग लग आन्तरिक रूपमा अघोषित रूपमा चाहिँ तयार भइसकेको अवस्था हो त्यसैले यसले चाहिँ भोलि चाहिँ जति चाहिँ बाधा व्यवधान र जता पनि आफैलाई स्थापित गर्ने जुन किसिमको मनसाय राखेर नेताहरू चाहिँ जो जसले गुमराहमा राख्दै हुनुहुन्छ उहाँहरूको पनि अब पर्दाबास हुने बेला चाहिँ आएको छ यसले गर्दाखेरि झन् जटिलतामा कसै व्यक्तिलाई पजनी गर्ने नाउँमा चाहिँ पार्टी चाहिँ धेरै रुम लिएर चाहिँ पार्टी लिनुपर्ने गन्तव्य विहीन भएर चाहिँ अनेत्रैतिर चाहिँ मोडिएको चाहिँ आभास हुन्छ चा, त्यसैले हामी अब चाहिँ यो अवस्थालाई चाहिँ टुल्ठुलो हेरेर चाहिँ बस्न सक्ने परिस्थितिमा चाहिँ छैनौँ यस्ता गतिविधिले पार्टीलाई चाहिँ कस्तो बनाउँछ प्रमुख प्रतिपक्षको भूमिका पनि खेल्नु छ पार्टीलाई आफ्नो रूपमा पनि पूर्ण रूपमा बलियो बनाउनु छ तर पार्टीभित्रको आन्तरिक लडाइँले चाहिँ पार्टीलाई कतातिर पुर्याउला के लाग्छ तपाईँलाई आन्तरिक अब प्रतिस्पर्धा हुनु राम्रै कुरा हो होइन लोकतान्त्रिक पार्टीभित्र भने तर दुरागरणपूर्ण सोचबाट चाहिँ अगाडि बढ्नु खोज्नु चाहिँ त्यो चाहिँ अपराध हो पार्टीभित्रको त्यसैले अपराधिक गतिविधि चाहिँ कसैले पनि चाहिँ गर्नुहुन्न भन्ने कुरामा चाहिँ हामी चाहिँ एकिन छौँ र हाम्रो हातबाट हामीले निकास दिनेछौँ हाम्रा कारणले चाहिँ पार्टीलाई चाहिँ अप्ठ्यारो पर्दछ भने पार्टीबाट हामी विमुख भइदिन सक्दछौँ तर पार्टीलाई घात गर्न सक्दैनौँ हामी त्यसैले यो सोच भएका मानिसहरूको चाहिँ धेरै ठुलो चाहिँ अब तागत चाहिँ बिल्डअप भएको छ र चाहिँ विशेष गरेर जसरी चाहिँ पार्टीलाई अहिले एकताभन्दा अरूको एक कुनै विकल्पै छैन काङ्ग्रेसभित्र र त्यसैले कृत्रिम एकताको कुनै अर्थै छैन एकता भन्न खोज्ने तर व्यवहार त चाहिँ यसलाई एकतामा परिणत गर्ने एकता भनेको त व्यवहारमा परिणत भएर परिणाम निकाल्ने कुरा नै हो त्यसैले चाहिँ कुरो चाहिँ क्रान्तिकारी गर्ने अनि व्यवहार चाहिँ एकदमै गरि जिम्मेवार गऱ्यो भनेदेखि यसले चाहिँ राम्रो चाहिँ गर्दैन यसले गर्दैन हामी त्यो त्यो चाहिँ कुरामा हामी छौँ दरिलो रूपमा हिजोको चाहिँ चाहे पञ्चायतका विरुद्ध लड्नेहरू हो पञ्चायतमा भूमिका खोजेकाहरू पनि अहिले काङ्ग्रेसभित्र हाम्रा नेता हुनु खोज्दैछन् यो चाहिँ विडम्बना हो त्यसैले चाहिँ यो कुरा चाहिँ बेला आयो भनेदेखि यो सबै चाहिँ यसको चाहिँ हिसाब किताब चाहिँ हुन्छ नै त्यसैले चाहिँ जता पनि अवसर आयो भने जता पनि चाहिँ पाइला चाल्नेहरूले गर्ने हो भनेदेखि हामी रगत पसिना बगाएर चाहिँ यतिका मानिसहरू यति अङ्गभङ्ग भएर चाहिँ सारा सर्वोच्च पार्टीलाई लगाएर सारा जिन्दगी परिवार घर सब सारा कुरा त्यही हो भनेर लाग्नेहरूको चाहिँ अर्थ के रहन्छ त्यसैले हामीले अहिले बोल्ने बेला नभएको र अब बोल्ने बेला चाहिँ आएको त्यसैले चाहिँ यो यो हाम्रो चाहिँ किनकि समर्पणको भाव र चाहिँ पार्टीभित्र त्यागको भावनासँग चाहिँ लड्न सक्ने तागत चाहिँ छैन स्वार्थी भावनाहरूले चाहिँ त्यागको भावनासँग चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ सक्दैन कार्य सम्पादनमा समितिमा चाहिँ कस्ता व्यक्तिहरू आउनु पर्ला जस्तो लाग्छ कार्य सम्पादन समितिमा कार्य सम्पादन भन्नाले पनि देशको समग्र काङ्ग्रेसभित्रको विषयवस्तुलाई चाहिँ चिनेको व्यक्ति हुनुपर्दछ र चाहिँ त्यो भित्र यो चाहिँ धेरै चाहिँ विगतमा पनि कार्य सम्पादन समितिभित्र रहेका मानिसहरूबाट केही मानिसहरूका गतिविधिलाई हामीले पनि वाच गरेका छौँ जो पार्टीका लागि पनि स्वस्थकर रहेनन् र चाहिँ पार्टीका लागि हितघर पनि रहेनन् त्यस्ता मानिसहरूका बारेमा पनि व्याख्या गरिनेछ जो को मान्छे पर्दछसँगको कुरा होइन जो मान्छे सक्रिय रहन सक्दैन नेतृत्वमा छ तर सक्रिय रहन सक्दैन भने निष्क्रिय मानिसहरूलाई राखाएको कुनै अर्थ छैन त्यसैले त्यो भित्र एउटा मानिसलाई खालि व्यक्तिका रूपमा स्थापित गर्ने तर उसले भूमिका चाहिँ निर्वाह नगर्ने हो भने त्यस्तो व्यक्तिको चाहिँ आवश्यकता पनि छैन त्यसैले सक्रियताका साथ काम गर्न सकिने र चाहिँ निस्वार्थ भावनाबाट चाहिँ सबै समग्र कम्तीमा पनि देशभरिका चाहिँ कार्यकर्ताहरूका बिचमा कम्तीमा पनि चिरपरिचित भएको मानिस चाहिँ चाहिँ त्यसमा चाहिँ कार्य सम्पादन समितिमा आउनु पर्दछ अब जुनियर र सिनियर भन्ने कुरा जो छ अथवा चाहिँ वरियताक्रमका कुरा छ क्रम केलाई क्रम भन्ने जेल गएको चिजलाई भन्ने कि हिजो हामी चाहिँ हिजो हिजो आजभन्दा चाहिँ हामी चाहिँ बा निकै पञ्चायतकालीन अवस्थादेखि नै जेल जीवन जाँदा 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 साइकालसम्म जेल जानेहरू सिनियर हुने कि हिजो चाहिँ अन्यत्र चाहिँ डुलडाल गरेर चाहिँ यो भित्र भित्रिएर चाहिँ हाम्रा मालिक हुने त्यसैले यो चाहिँ यो चाहिँ विचाराधीन छ त्यसैले पार्टीभित्रको जुन हिजोको क्रान्तिकारी चाहिँ सोच र शैली र चाहिँ उसको सक्रियता रहेका मानिसहरूको वर्चस्व हुनु जरुरी छ त्यसैले आज निस्वार्थ भावना र चाहिँ हिजोको चाहिँ परिवर्तनकारी सोच भएका मानिसहरू बाट अलिकति पार्टी विमुख हुन जान थाले र चाहिँ बढी चलखेल र बढी स्वार्थी भावनाहरूले चाहिँ बढी यसमा चाहिँ अलि भूमिका चाहिँ गर्दाखेरि पार्टीले लिने गति र चाहिँ पार्टीले लिने उपलब्धि लिन नसकेको चाहिँ हामीलाई महसुस भएको छ त्यसैले हामी जागेका छौँ हामी केही न केही रूपमा पनि अब हाम्रो पनि बेला आएको छ र हामीले पनि यिनै कुराहरूलाई हामीले चाहिँ दसगत गरेर चाहिँ जाने हो भनेदेखि भोलि हामी पनि दोषी हुन्छौँ त्यसैले दोषी मुखबाट मुक्त रहनको लागि बेलैमा चाहिँ पार्टीलाई पारने अप्ठारा जति भावनाहरू छन् जति चाहिँ भूमिकाहरू छन् जस जसका भूमिका छन् आफ्नो पनि भूमिका छ भने आफू पनि सचिएर जाने र अरूकाका पनि भूमिका छन् भने ती भूमिकाहरूलाई पनि उदाङ्गमा पारेर लैजाने र चाहिँ कम्तीमा पनि कार्यकर्तालाई चाहिँ अब काङ्ग्रेस चाहिँ ठिक बाटोमा चाहिँ हिँड्दैछ है भनेर चाहिँ तलका काङ्ग्रेसहरूले पनि हाम्रो भविष्य पनि सुनिश्चित छ पार्टीको चाहिँ भविष्य पनि सुनिश्चित र त्यो भित्र हाम्रो भूमिका र हाम्रो चाहिँ भविष्य पनि सुनिश्चित छ भन्ने कुराको आश्वस्तता दिनका लागि पनि हामीले भूमिका निर्वाह गर्नु चाहिँ पर्दछ त्यसैले up चाहिँ एकदमै मान्छे त तिनै हुन् तर ती मानिसभित्रका पनि भूमिका निर्वाह गर्न सक्ने र विश्वास गर्न सकिने खालको मानिस चाहिँ कार्य सम्पादन समितिभित्र आउनुपर्दछ जसले भोलिको काङ्ग्रेसको चाहिँ उपलब्धि अथवा चाहिँ लक्ष्यलाई चाहिँ यसले चाहिँ परिणतिमा चाहिँ पुगाउन सघ जस्तो जिल्ला सभापतिहरूले पनि विधानको कुरा सच्याउनु पर्छ भन्दै होइन यो केन्द्रीय कार्य समितिलाई दबाब दिइरहेका छन् यो तिनीहरूको कुरा चाहिँ सम्बोधन हुन्छ कि हुँदैन यो समितिमा यो बैठकमा के हुन्छ म पहिलोचोटि बोल्दैछु र यो दोस्रोचोटि आज तपाईँको यो टेलिभिजन मार्फत चाहिँ मैले कुरा गर्न पाएँ कुरो के हो भने यो सभापतिले उठाउँदै गरेको कुरा चाहिँ जुन उठाइराख्नु भएको छ त्यो कुरासँग सभापति हामी सबै चाहिँ सहमत छौँ केन्द्रीय सभापतिदेखि लिएर हामी कार्य समितिका सदस्यहरू उहाँहरूले उठाउनु भएको कुरासँग हामी पनि सहमति छौँ र स्वयंमा सभापति चाहिँ अहिलेसम्म कहिले पनि शेरवादेवाले अनुदानको पोलिटिक्सबाट चाहिँ उहाँ आउनुभएको छैन उहाँ हिजो स्वतः केन्द्रीय समिति चाहिँ महासमिति हुँदाखेरि पनि दलिन्द्राबाट निर्वाचित भएर आउनुभएको हो र अहिले पनि उहाँले चाहिँ आफूले चाहिँ निर्वाचनमा गएर चाहिँ लडेर आउने चाहिँ कुरामा चाहिँ उहाँले व्यक्त गरिसक्नुभयो तर कुरा के हो भने हिजो गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको पालो मा, जुन चाहिँ केन्द्रीय कार्य समितिलाई चाहिँ कार्य समितिलाई चाहिँ आफ्नो चाहिँ त्यसको आश्वस्त गर्नका लागि भनेर एउटा ग्रुपले चाहिँ कन्भिन्स गर्यो गिरिजाप्रसाद कोइराला र चाहिँ तपाईँले कार्यसमितिप्रतिको तपाईँको जिम्मेवारी र तपाईँको स्नेह तपाईँको चाहिँ आत्मीयता चाहिँ बाँड्नका लागि पनि तपाईँले एकचोटिका लागि अथवा चाहिँ अब उपरान्त केन्द्रीय समितिलाई स्वद महासमिति सदस्य ल्याउने प्रावधान राख्नुहोस् भनेर भन्नुभयो र ती भन्नेहरू नै एउटा कार्यदल तयार गरेर तिनकै प्रतिवेदनबाट चाहिँ गिरिजाप्रसाद कोइरालाले बाह्रौँ एघारौँ र बाह्रौँ महाधिवेशनमा दुईवटा महाधिवेशनले यसलाई अनुमोदन गर्यो अब त्यो अनुमोदन गरिसकेपछि तिनी मानिसहरूले अहिले चाहिँ हटाऊ भनेर जो हिजो कार्यदलमा बसेर प्रतिवेदन गिरिजाप्रसाद कोइरालालाई दिएका थिए तिनैले अहिले नोट अफ डिसेन्ट लेखे र चाहिँ हाम्रो भनाइ के हो भने हटाउने कुरा हटाउने त्यसमा महाधिवेशनले ल्याएको चिज महाधिवेशनबाट हटाउने कि महाधिवेशनबाट आएको चिज शेरबहादुर देउबाको दुई शब्दबाट हटाउने

र कार्य समितिमा चाहिँ त्यो आठजना पन्चासीजना केन्द्रीय सदस्यहरूमा आठजनाले नोट अफ अफिटेसन लेख्नुभयो अनि त्यत्रो ठुलो बहुमत रहेको ठाउँमा चाहिँ शेरवादेवाले बहुमतको उल्लङ्घन गरेर चाहिँ उहाँले चाहिँ केही निर्णय गर्न सक्नुहुन्छ सक्नुहुँदैन नि त एक अनि अर्को कुरा के हो भने हिजो ल्याउने हिजो आफैले कार्यपत्र तयार गरेर हिजो त्यही प्रस्ताव ल्याएर ल्याउने अनि यो दुईवटा अधिवेशन एघारौँ र बाह्रौँ अधिवेशनसम्म अथवा बाह्रौँ र तेह्रौँ अधिवेशनसम्म के हेरेर बस्नुभएको त्यतिखेरै हटाइदिएको हुन्थ्यो त्यसैले हाम्रो भनाइ के हो भने अधि महाधिवेशनबाट आएको चाहिँ यो कुरोलाई महाधिवेशनमै टुङ्ग्याउनु पर्दछ पतिहरू त फेरि भन्दैछन् कि विशेष महाधिवेशन बोलाउँछौँ भनेर अनि त्यो बोलाउन दिने अवस्था ठिक के पहिल्यै सच्याउन ठिक के लाग्छ भनिसक्नुभयो नि त म सामना गर्न तयार छु भनेर त्यसैले चाहिँ के हो भने विशेष अधिवेशन भनेको चाहिँ पार्टी टुक्रिने कुरा हो पार्टी टुक्रिने कुरा त्यसैले चाहिँ यो चाहिँ के हो भने अतिवाद चाहिँ कसैबाट पनि हुनु हुँदैन र चाहिँ भोलि चाहिँ अहिले त एघटो कुराहरू चाहिँ सुनिएका छन् भोलि चाहिँ यी कुराहरू यी जटिलताहरू आउने हो भनेदेखि दोहोरो रूपमा चाहिँ प्रस्फोटन हुनु सक्दछ त्यसैले कुरामाथि कुरा आउँदै गयो भनेदेखि चाहिँ किनकि अहिले त सभापतिजीले चाहिँ भन्नुभएको छ सभापतिलाई बोलाउनु भयो उहाँ पनि सन्तुष्ट हुनुहुन्न यो कुरामा चाहिँ मेरो पनि त्यही किसिमको छ उहाँले बारम्बार भन्नुभएको छ तर अब केन्द्रीय कार्य समितिका सदस्यहरूले मान्दिँदैनन् भने के छ अब चाहिँ उहाँले के गर्नु छ यति मेरोले चाहिँ गरेन जबरजस्ती गर्ने कुरा त सभापतिले पनि त भएन नि त तपाईँहरूले अझै कति बेलासम्म नेभी सङ्घलाई चाहिँ नेतृत्वविहीन गराएर राख्ने के छ अवस्था हो यो सबै कुरा त जटिलता हो आन्तरिक जटिलता छ नि हिजो बत्तिस वर्ष लगाइयो अहिले देशको शिक्षा प्रणाली चाहिँ तपाईँको सेमिस्टर प्रणाली छ अनि हाम्रो चाहिँ नेतृत्व विद्यार्थी नेतृत्व कस्तो भयो भने त्यो बाहिरबाट चाहिँ किनभने शैक्षिक संस्थाबाट चाहिँ आएन कि शैक्षिक संस्था बाहिरबाट आयो विद्यार्थीहरूको बिचमा र नेताको बिचमा धेरै भेटघाट हुने सम्भावना कम भयो त्यसैले हामीले बत्तिस वर्ष चाहिँ लागु गऱ्यौँ बत्तिस वर्षसम्म लागु गर्न गर्दा बत्तिस वर्ष नोट आउट डिसेन्ट लेख्नुभयो अहिले तिनै नेता नोट आउट डिसेन्टले चाहिँ विद्यार्थीहरू पठाएर पार्टी कार्यालयमा चाहिँ बत्तिस वर्ष लागु गर भनेर चाहिँ प्लेकार्डहरू चाहिँ यो चाहिँ यो